ओम ओम स्वस्ति न इंद्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु ओम शांति ओम शांति ओम शांति। एकछिन राख्नु न अब चित्त बुझाउनु एकछिन यहाँ भयो। ठिक छ, चित्त बुझाउँदाखेरि म्युट गरौँ है। सबैलाई नमस्कार छ, हैन बुझिसक्यो, चित्त बुझिसक्यो। सबैलाई हार्दिक नमस्कार प्रणाम छ। र आज हामी अष्टावक्र गीताको चतुर्थ एपिसोडमा छौँ, चौथो एपिसोडमा छौँ। र यो सत्सङ्गकै क्रममा चलिराखेको छ र आत्मतत्त्वको विवेचना, यो अष्टावक्र गीताको मूलभूत रहस्य भनेकै आत्मतत्त्वको विवेचना हो। र प्रथम प्रकरण सकेर दोस्रो प्रकरण आज हामी सुरु गर्छौँ। र यसमा एउटै कुरो भनौँ न, एउटै कुरो छ, एउटै कुरोलाई तर्क प्रमाणहरूले बलियो बनाउने के, जस्तो द्विबद्धम त्रिबद्धम सुबद्धम भवति भन्ने के, द्विबद्धम एउटै कुरो भन्दै जाने, भन्दै एउटै कुरो छ, यसमा केही पनि ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर, यो एउटा ठ्याक्कै श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तम शास्त्रकोटिभिः ग्रन्थकोटिभिः, श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तम शास्त्रकोटिभिः ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः। वास्तवमा वेदान्त दर्शनको चाहिँ र अद्वैत वेदान्त, वेदान्तमा पनि विशिष्टाद्वैत, शुद्धाद्वैत, द्वैताद्वैत, के द्वैत, अनेक अद्वैतहरू छन्। ती आफ्ना आफ्ना परम्परा सम्प्रदाय अनुसार गुरु परम्परामा विकसित भएका छन्। तीमध्ये मेरो स्कुलिङमा मैले बोलेको मात्रै हो है, यो आफ्नो आफ्नो स्कुलिङ हुन्छ, त्यसमा विचार गर्नुपर्छ। कहिले पनि मान्छेले जीवनमा यही कुरा हो भनेर ठोकुवा गरेर होइन भन्न म समर्थ छैन। मैले अघि नै पहिले भनेको छु। र म मेरो स्कुलिङमा म श्रद्धा राख्छु र तदनुकूल साधना गर्ने प्रयत्न गर्छु, बस त्यति मात्रै हो। र यो शङ्कराचार्य अथवा व्यास, मूलतः वेद व्यास होइन, हाम्रो चाहिँ आदि आचार्य भनेर चाहिँ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं सुखं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यम भनेर हामी यो गुरु परम्परा विश्वास गर्छौँ। नारायण, नारायण पछि ब्रह्माजी, ब्रह्माजी पछि वशिष्ठ होइन, वशिष्ठ पछि शक्ति, शक्ति पछि पराशर, पराशर पछि व्यास, व्यास पछि सुखदेव, सुखदेव पछि गौडपादाचार्य, अनि त्यस पछाडि गोविन्दाचार्य, त्यस पछाडि गोविन्द योगीन्द्र मथास्य शिष्यम श्री शङ्कराचार्य हैन, गोविन्दाचार्य शङ्कराचार्य, शङ्कराचार्य पछि क्रमिक रूपमा चेलाहरू हुँदै हुँदै हाम्रो गुरु परम्परासम्म आएर हामीसम्म आइपुग्छ। यो कुरो विद्या चाहिँ यसरी आउँछ भनेको भगवत परम्पराबाट नारायणदेखि नै आउँछ हैन। अनि सदाशिव समारम्भां शङ्कराचार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां, गुरु परम्परालाई पनि नमस्कार गर्दै यो सदाशिवदेखि अथवा नारायणदेखि नै सुरुवात भएर शङ्कराचार्यमा आएर एउटा उत्कर्षमा पुगेर वेदान्त दर्शनले हालसम्म चाहिँ आउँछ यो दर्शनको। र एउटा कुरा, जुनसुकै दर्शनको पनि वास्तवमा साधना गरेपछि त्यो दर्शन दृढ हुने हो। अघि विश्वनाथ बुवाले नै कुरा गर्दै हुनुहुन्थ्यो, यो हामी कुनै पनि कुरा गरेर अथवा त्यसको व्याख्या गरेर विश्लेषण गरेर भन्दा पनि तदनुकूल साधना गरेर त्यसमा चेष्टा गरेपछि, त्यो कुराको झिल्काझिल्की अनुभूति गरेपछि, त्यो कुरो भएपछि, त्यो कुरोको फिलिङ भएपछि, अनि त्यसबाट त्यो साँच्चै अपरोक्ष अनुभूतिको बारेमा मैले अस्ति हजुरहरूलाई अलिअलि भनेको थिएँ। अपरोक्ष अनुभूति को झिल्काझिल्की, अपरोक्ष अनुभूतिकै पराकाष्ठा भनेको त मोक्ष अवस्था नै हो, मुक्त अवस्था नै हो, त्यसमा त कुनै डाउटै छैन। त्यो अपरोक्ष अनुभूति इक्वल टु इनलाइटेनमेन्ट, त्यसमा कुनै छैन। तर वास्तवमा हाम्रो चाहिँ जुन अहिलेको अनुभूति, आनन्दको अनुभूतिको सन्दर्भ छ, यो सामान्य लौकिक आनन्दबाट माथि उठेर, विषयानन्दबाट माथि उठेर आत्मानन्द प्राप्त गर्ने, परमात्मानन्द प्राप्त गर्ने, आत्मिक आनन्द, आध्यात्मिक सुखको जुन अनुभूति गर्ने, आत्मिक सुखको, आत्मसुखको अनुभूति गर्ने जुन कुरा हो, त्यो कुरा चाहिँ साधनासँग रिलेटेड छ। त्यो कुरो चाहिँ साधनासँग जोडिन्छ। त्यही भएर शास्त्र जानेको छु मैले, अब मैले शास्त्र जानेको छु, म शास्त्रको उपप्राध्यापक हुँ, पढाउँछु, पढाएर चाहिँ दुनियाँलाई बुझाउन सक्छु, दुनियाँलाई बुझाउन सक्दैमा म फेरि यो चाहिँ मान्छे त इन्लाइटेन्ड नै छ, यो चाहिँ मुक्तै छ भन्ने कुरो हो। त्यसमा चाहिँ साधना जोडिन्छ।
कुनै पनि कुराको रियलाइजेसन कतिको गरेको छ त व्यक्तिले, त्यसमा कुनै कुरा जोडिन्छ हैन। मलाई चिकित्साका कतिपय औषधि विज्ञानहरू थाहा होला, तर मैले त्यो परीक्षण गरेर कुनै व्यक्तिलाई दिएर त्यो व्यक्तिले चाहिँ कतिको स्वास्थ्यको अनुभूति गरेको छ त, त्यस पछाडि म चिकित्सक हुन्छु। म चिकित्साका 4वटा 20वटा 50वटा 100वटा जति औषधिको त मलाई नामै थाहा छ हैन। भनेपछि हामी के हुन्छौँ त भन्दा कुनै पनि कुरामा साधना गरेर त्यो कुरालाई परीक्षण गरेर त्यो कुराको विज्ञान, ज्ञानम विज्ञान सहितम यज्ञात्वा मोक्षसे शुभात् ज्ञानम परम गुह्यम ते यद्विज्ञान समन्वितम सरहस्यम तदङ्गम च सावधानतया शृणु। भगवान नारायणले ब्रह्माजीलाई त्यो सुरुको सृष्टिको क्रममा यो चतुश्लोकी भागवत भन्ने भागवतको प्रसङ्गमा आउँछ। भागवतमा चाहिँ नारायणले ब्रह्माजीको उत्पत्ति भयो कमलमा। ब्रह्माजी बिचारा यतायति हेर्नुहुन्छ, सबैतिर हेरेको जलै मात्रै छ, जलै मात्रै छ, जलै मात्रै छ, टेक्ने ठाउँ छैन, बस्ने ठाउँ छैन। ब्रह्माजी चकित हुनुभयो। चकित भएपछि नारायण प्रकट भएर भन्नुभएको पहिलो श्लोक छ ज्ञानम परम गुह्यम ते यद्विज्ञान समन्वितम सरहस्यम तदङ्गम च सावधानतया शृणु। म तिमीलाई ज्ञान विज्ञान सहितको ज्ञान बताउँछु। त्यो ज्ञान भनेको चाहिँ ज्ञान त छँदैछ त्यो अनुभूति, तर त्यो अनुभूत्यात्मक, त्यो कुरो परीक्षणात्मक। विज्ञान भनेको तब हुन्छ जब त्यसको प्र्याक्टिकल फिलिङ हुन्छ, जब त्यसलाई चाहिँ आनन्द, जब त्यसलाई परीक्षण गरिन्छ, जब त्यसलाई सम्परीक्षण गरिन्छ, जब त्यसलाई अनुभूतिमा लगिन्छ, त्यो विज्ञान सहितको ज्ञानको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र हामी यही आत्मानन्दको आत्मसुखको विषयमा चर्चा गरिरहेका छौँ। र अष्टावक्र जो ज्ञान मात्रै नभएर विज्ञान, विज्ञान सहितको ज्ञान, विज्ञान भनेको आजभोलिको यो भौतिक विज्ञानको कुराहरू हैन, फिजिक्सको कुराहरूको हो, तर त्यो विज्ञान हाम्रो चाहिँ आत्मसुखको अनुभूति सहितको अनुभूत्यात्मक ज्ञान जो आफैले अनुभूति गरेको छ, अपरोक्ष रूपमा बुझिएको छ, त्यसलाई विज्ञान भनिन्छ। शास्त्रमा पनि विज्ञानको धेरै ठाउँमा चर्चा आउँछ, र धेरै मान्छेले विज्ञान भने त शास्त्रमा पनि रहेछ भन्ने अर्थमा हुन्छ। तर शास्त्रले बताएको विज्ञान र आजले भन्ने विज्ञानमा फरक छ। आजको विज्ञानले चाहिँ फिजिक्स अथवा केमिस्ट्री, बायोलोजी यसलाई चाहिँ विज्ञान भन्छन् हैन। तर हाम्रो खास विज्ञान भनेको चाहिँ कुनै पनि कुरा होस्, त्यो चाहे त्यो जुनसुकै कुरा होस्, त्यसलाई हामीले प्र्याक्टिकल्ली आफैले अनुभूति गरेका छौँ, अनुभूत्यात्मक तहमा पुर्याएका छौँ भने त्यो अर्थमा चाहिँ बल्ल त्यो विज्ञान हुन्छ। अब यहाँ पनि जुन हामीले चाहिँ चर्चा गरिरहेका छौँ, यो चर्चा ज्ञानात्मक तहमा रहन्जेलसम्म हामी साँच्चै मुक्त हुन समस्या छ। त्यही भएर त्यसलाई विज्ञानात्मक तहमा चाहिँ हामीले आफूले सम्परीक्षण गर्नु छ, परीक्षण गर्नु छ। किनभने शास्त्रमा त अनन्त कुराहरू बताइएको छँदैछ यही विषयमा, तर एउटै कुरा हो, यसको निष्कर्ष एउटै हो कि ब्रह्म सत्य छ, जगत मिथ्या छ, जीव र ब्रह्ममा एकता छ। यो वेदान्तको निष्कर्ष वाक्य हो। यसमा योभन्दा बढी केही पनि छैन वेदान्तमा। तर एउटा के छ भने यसलाई पनि एकैचोटिमा त दृढ हुँदैन। कस्तो हुन्छ भने मान्छेले एकदमै ठुलो कुराको अपेक्षा गरिरहँदाखेरि हामीले चाहिँ के गर्छौँ, ठुलो कुराको अपेक्षा गरिरहँदाखेरि झ्याप्पै त्यो कुरो प्राप्त हुँदाखेरि हामीलाई त्यो अनुभूति हुँदैन। त्यही भएर उनीहरूले त्यही कुरोलाई बारम्बार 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 भन्ने, भन्दै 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 गइसकेपछि हो त नि साँच्चै भन्ने कुराको एक दिन न एक दिन हामीलाई फिलिङ हुन्छ। यति मात्रै कुरा हो। र हामीले अस्तिसम्म 15औं श्लोकसम्म सकेका छौँ। आज हामीले यो अध्याय सिद्ध्याए, यो प्रकरण सिद्ध्याएर अर्को प्रकरण सुरु गर्छौँ। अस्ति हामीले अन्तिम भनेका थियौँ देहाभिमान पासेन चिरम बद्धोसी पुत्रका बोधोहम ज्ञान खड्गेन तन्निष्कृत्य सुखी भव। तिमी देहको अभिमान रूपी पासोले यसरी बाँधिएका छौ, यसरी जकडिएका छौ, हे जनक, हे पुत्र, हे शिष्य, तिमी यसरी देहको अभिमान भनेको म हुँ, मेरो ज्यान बलियो छ भन्ने अभिमान भन्न खोजेको होइन। ज्यान बलियो छ भन्ने अभिमान भन्न खोजेको होइन। देहको अभिमान भनेको हर कोही मान्छेमा देहको अभिमान छ कि यो शरीर नै म हुँ र म नै शरीर हुँ। शरीर म भन्दा भिन्न होइन, अथवा शरीरको स्वामी म नभएर शरीर र म बीचमा अभिन्नता छ, शरीर नै आत्मा हो भन्ने, शरीर र आत्मामा कुनै भिन्नता छैन भन्ने जुन हाम्रो लौकायतिक सोच, सामान्य सोच, भौतिक सोच जुन छ, यो सोचले गर्दाखेरि तिमी यसरी बाँधिएका छौ, यसरी जकडिएका छौ। र त्यो जुन अभिमान, देहको अभिमान रूपी अज्ञान रूपी, जुन देहको अभिमान भनेको के अज्ञान, देहको अभिमान भनेको के अध्यास, त्यसलाई अध्यास भनिन्छ। तादात्म्याध्यास, स्वरूपाध्यास भन्ने विभिन्न अध्यासहरू हुन्छन्। त्यो अध्यास अथवा अज्ञान, त्यो अज्ञान रूपी पासोले तिमी यसरी जकडिएका छौ। अब त्यसलाई तिमीले के गर्दियौ, बोधोहम, आई एम नट दिस बडी,
म यो शरीर होइन, म यो शरीर होइन, म यो शरीर भन्दा शरीरको द्रष्टा, यो शरीरलाई सञ्चालन गर्ने, यो शरीरको भित्रबाट परिचालन गर्ने, यो शरीरलाई पाल्ने पोस्ने, यो शरीरलाई जिउँदो बनाएर राख्ने म हुँ। एकजना गुरु महाराज हुनुहुन्थ्यो, मैले सम्झेँ, मेरो साथी हुनुहुन्छ एकजना सच्चिदानन्द स्वामीजी, सच्चिदानन्द भन्ने गुरु हुनुहुन्छ, हजुरहरूले सुन्नुभयो नि होला। सच्चिदानन्द गुरुलाई चाहिँ हामी साथी अनि तपाईँले के ठुलो काम के गर्नु भएको छ भने, मैले ठुलो काम गरेको छु नि, के गर्नु भएको छ भने म यो विगत 35 वर्षदेखि म यो एउटा मेरो शरीर रूपी लासलाई जिउँदो बनाएर हिँडिरहेको छु भन्नु। यो चाहिँ के हो त भन्दाखेरि यो शरीर रूपी लासलाई जिउँदो बनाएर हिँड्ने तत्त्व, आत्मतत्त्व जुन छ त्यो पो म हुँ त, म त यो शरीर होइन भन्ने किसिमको जुन बोध छ, यो बोध रूपी खड्गले तिमी त्यसलाई छिनाल्दियौ र त्यस पछाडि तिमी सुखी बन भन्ने कुरा थियो। अब 16 मा चाहिँ आउँछ, के अरे 15 मा आउँछ। अब निस्सङ्गो निष्क्रियो शित्वं स्वप्रकाशो निरञ्जनः अयमेव हि ते बन्धः समाधिम अनुतिष्ठसि। समस्या के छ भन्दाखेरि यो मनोरोग, यो आजभोलिलाई अज्ञानलाई के भनिन्छ भने इग्नोरेन्स भन्छन्। त्यो इग्नोरेन्स चाहिँ आजभोलिको भाषाको मनोरोग हो। मनोरोगले चाहिँ के गर्छ त आजभोलिको साइकोलोजीसँग, यसलाई म हजुरहरूलाई तुलना गर्छु, यद्यपि म भन्दा विज्ञ साइकोलोजिस्टहरू यहाँ हुनु होला है, मलाई थाहा छैन, तर आजभोलिको साइकोलोजीले के भन्छ भने, साइकाट्रिकका अथवा साइकोलोजिस्टकोमा गयो भने, जस्तो कि मलाई एकदम दुःख छ भने, दुःख छँदै छैन तपाईँलाई, मात्रै तपाईँलाई दुःख भएको अनुभूति छ, तनाव छ, मलाई टेन्सन छ, टेन्सन छँदै छैन, तपाईँलाई मात्र फिलिङ छ कि आई एम टेन्स्ड, आई एम डिप्रेस्ड, म डिप्रेस्ड छु, म चाहिँ तनावमा छु, म चिन्तामा छु भन्ने कुराले तपाईँलाई चिन्तित बनाएको। म खुसी छु भनेपछि खुसी। अब त्यही कुरा अस्ति आइहाल्यो, बद्धाभिमानी बद्धोही मुक्तो मुक्ताभिमानी मुक्तोही बद्धो बद्धाभिमान्यपि किंवदन्ती सत्यम या मति सा गतिर्भवेत्, जस्तो मति उस्तै गति भन्ने कुरा अस्ति आइहाल्यो। त्यही कुरा आज फेरि आउँदैछ। त्यही कुराले आज फेरि के भन्छ त भन्दाखेरि, अब निस्सङ्गोसी तिमी निस्सङ्ग छौ, निष्क्रियोसी तिमी निष्क्रिय छौ। निस्सङ्ग भनेको म त हुन्छ नि त सामान्यतया के, हामी भनेको हामी जहिले हाम्रो एउटा गलत थेगो छ, यो गलत थेगो भन्नुपर्छ, हामी त बिग्रेका सडेका गइहाल्यौँ, अर्कालाई कहिलेकाहीँ हामी चाहिँ गर्नु पर्ने, हामी त खतम भइहाल्यौँ, अब तपाईँहरूको पालो हो। मलाई भन्नु पर्दाखेरि हजुरहरूले यही भन्नुहुन्छ, जस्तो अविवाहितहरूले के अरे विवाहितहरूले अविवाहितहरूलाई यसो सम्भावना, हामी त गृहस्थीमा फसिहाल्यौँ, भइहाल्यौँ, खतम भइहाल्यौँ, अब हजुरहरूको कल्याणको बाटो बेलैमा विचार गर्नु होला होइन। यो चलन छ हाम्रो थेगो, सामाजिक थेगो। हामीले आफूलाई कहिल्यै पनि आफूलाई जहिले पनि हामी सेकेन्डरी पाटोमा हामीले आई एम द बेटर, म विशिष्ट हुँ, म आफै चाहिँ त्यसमा सम्भावना देख्छु भन्ने कुरा गर्दैनौँ कि हामी कहिले पनि आफू पलायन हुन खोज्छौँ, हामी पन्सिन खोज्छौँ र अर्को व्यक्तिलाई माथि पुर्याउन खोज्छौँ। यो एउटा हाम्रो गलत थेगो छ। किनभने एउटा कुरा चाहिँ के बुझ्नुपर्छ, म हजुरलाई बताइदिन्छु। म पर्वतराज घिमिरे हुँ, मलाई 2-4वटा कुरा गफ गर्न आउला, तर यहाँ म गोपाल प्रभुलाई देखिरहेको छु, गोपाल प्रभुले आध्यात्मिक रूपमा ओहो यो दुनियाँ त के होइन रहेछ, वास्तवमा आत्मतत्त्वको सबैभन्दा ठुलो कुरो रहेछ र आत्मतत्त्वकै अनुभूतिमा पो वास्तविक आनन्द लुकेको रहेछ त भन्ने कुरा गोपाल प्रभुले जुन किसिमले अनुभूति गर्नुभएको छ त्यो अनुभूति ममा नआइपुगेको हुनसक्छ। त्यही भएर जसले अनुभूति गर्यो त्यसले त्यसलाई अगाडि बढाउने, अर्को व्यक्तिलाई नै त्यही फिलिङ गराउने भन्ने होइन। जस्तो कि हामी राष्ट्रवादका सन्दर्भमा पनि के भन्छौँ भने, ओहो राज्य बनाएनन्, डुबाए, खतम गरे, नेताहरूले पतनै बनाए, त्यतातिर जाने होइन। यद्यपि हामीले के गर्ने हो त भन्दाखेरि, हामीमा राष्ट्रवादको चेतना उदय भयो भने हामीले गर्ने हो अब विकास भन्न खोजेको। विकास गर्नु छैन, हामीलाई त्यत्रो ठुलो राजनीति गर्नु छैन होला, तर हाम्रो आफ्नो बाटो होला। तर हामीले जुन तहबाट जति गर्न सक्छौँ त्यो आफ्नो प्रयत्न, आफूमा जागृति आयो भने आफूमा आएको जागृतिलाई हामीले आफ्नो अनुसार इन्जोय गर्ने हो, आफूले आनन्द अनुभूति गर्ने हो, आफूले ती कुराहरू गर्ने हो। त्यही भएको हुनाले हामीले कहिले पनि के गर्छौँ, हाम्रो समस्या के छ भने, अब यहाँ सुनौ है त, हाम्रो समस्या के छ भने द्रष्टारम पश्यसीतरम, अस्ति आएको थियो नि, वयमेव हि ते बन्धः द्रष्टारम पश्यसीतरम। तिम्रो बन्धन यो हो कि तिमी अर्कोलाई द्रष्टाको रूपमा कल्पना गरिराखेका छौ, तिमी आफू द्रष्टा हौ, तिमी अर्को व्यक्तिलाई द्रष्टाको रूपमा कल्पना गर्छौ। ओहो ऊ चाहिँ माथि छ, म चाहिँ तल छु भन्ने सम्झिन्छौ। यो तिम्रो कमजोरी हो, यो तिम्रो बन्धन हो।
तिम्रो बन्धन भनेको यति हो, तिमी अहिले मुक्त छौ। यदि देहम पृथक कृत्य चिति विश्रम्य तिष्ठसि, ठ्याक्कै देहलाई सर्लक्कै छोडेर तिमी चित्तत्वमा आफू स्थिर भएर दृढ भएर अडिग भएर बस्यो भने तिमी अहिले मुक्त छौ। तर समस्या के हो त भन्दाखेरि तिमी त्यो देहाभिमानबाट मुक्त हुन सकेका छैन, हैन? यही कुरा आइराखेको छ। यही कुरा बारम्बार फरक फरक रूपमा फरक फरक तरिकाले घुमिफिरी रुम्दा टाढै पुग्ने कुरा हो यो। निस्सङ्गोसी, तिमी आफू निस्सङ्ग छौ, निष्क्रिय छौ, तिमी कर्म त गर्दैनौ। किन यो के भनिराखेको तिमी भनिरहँदाखेरि यहाँ तिमी भनेर शरीरलाई लिएकै छैन। तिमी भनेको यहाँ त्यही आत्मतत्वलाई तिमी भन्छ। यहाँ द्वैतको त कुरै छैन। यो वास्तवमा एउटा कुरा के बुझौँ भने यो अर्कालाई बुझाउनको लागि, जसले जुन भाषामा बुझ्छ त्यो भाषामा बुझाउनको लागि भनिएको मात्रै हो। वास्तवमा यहाँ तिमी होइन म भनेको भए पनि त्यसमा तिमी समेटिन्छ। त्यसमा म भने नि हुन्थ्यो, अष्टावक्रले म भने पनि हुन्थ्यो नि त, म यस्तो छु भने नि हुन्थ्यो। तर जनकले म भन्दाखेरि बुझ्दैन नि त, किन जनकको अथवा शिष्यको तह त्यो झ्याप्पैको अनुभूतिको तहमा पुगेको छैन। त्यही भएर तिमी भन्दाखेरि बुझ्छ भनेर बुझाएको मात्रै। यो जसले जुन भाषामा बुझ्छ त्यसलाई त्यो भाषामा बुझाउने हो, त्यो सामर्थ्य हुनु पर्यो नि त। जस्तो कि कुनै एउटा चाहिँ प्रोफेसर, डिग्री पढेको प्रोफेसरले एउटा चाहिँ प्राइमरी लेभलको बच्चालाई पुग्ने बित्तिकै त त्यही अनुसारको भाषा। त्यसै गरी एउटा चाहिँ आत्मतत्वको माथिल्लो तहमा साक्षी भावमा उठिसकेको अष्टावक्रले जनकलाई बुझाउनको लागि तिमी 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 भनेको हो। वास्तवमा तिमी त यहाँ कोही छैन। किन छैन भने यहाँ त आत्मतत्व एक मात्र छ, यहाँ त एउटै मात्र चिज छ, त्यसमा कोही ड्युअलिटी अथवा द्वैतता भन्ने कुरा त छँदै छैन। त्यसमा म भने पनि हुन्छ, आत्मा भने पनि हुन्छ, अथवा केही नभने पनि हुन्छ वास्तवमा। तर तिमी भन्नुको कारण चाहिँ के त भन्दाखेरि गाली गर्नु छ र त्यो चित्त शुद्ध बनाएर अनुभूति गराउनु छ। त्यही भएर उनीहरूले जनककै भाषामा तिमी त निस्सङ्ग छौ, तिमी निष्क्रिय छौ, तिमी स्वप्रकाश छौ, तिमीलाई प्रकाशित गर्नको लागि कोही चाहिँदैन। किन स्वप्रकाश भनेको चाहिँ यो कस्तो भने सूर्यले दुनियाँलाई प्रकाशित गरेको छ। सूर्यलाई कसले प्रकाशित गरेको छ? जस्तो बत्ती बाल्यो, बत्तीले दुनियाँलाई प्रकाशित गरेको छ। बत्तीलाई केले देखाएको छ? जस्तो घैँटोले छोपेको एउटा बत्ती छ, घैँटोले छोपेको बत्ती छ, त्यो घैँटोले छोपुन्जेल बाहिर अँध्यारो छ। त्यो अँध्यारोबाट झ्याप्प त्यो घैँटो झिक्दिने बित्तिकै बाहिर झलमल्ल दुनियाँदारी देखिन्छ। तर त्यो जुन स्वयं बत्ती छ त्यो स्वयं बत्तीलाई चाहिँ के राखेको छ? हाम्रो आँखाले यो भित्तोको चित्रलाई देख्नका लागि सहयोगी बत्ती बनेको छ। तर त्यो स्वयं बत्तीलाई चाहिँ केले देखाएको छ त? बत्ती त अर्को टर्च लाइटले बालेर हामीले बत्ती देखिराखेको त होइन। बत्ती त स्वयं आफै झलमलाकार छ, स्वयं आफै प्रकाशित छ। आफ्नो प्रकाशले आफैलाई पनि प्रकाशित गरिराखेको छ र आफ्नो प्रकाशले अरूलाई पनि प्रकाशमान बनाएको छ। यो लौकिक जसरी बत्तीले, किन यो भित्तामा जुन स्विचमा बलेको बत्ती छ त्यो बत्तीलाई केले देखाएको छ? त्यो बत्ती स्वयं आफैले आफैलाई देखाइराखेको छ। त्यसलाई देखाउनको लागि अर्को बत्ती बाल्नु त परेको छैन हामीले। एउटा बत्ती बालेर त्यसलाई फेरि अब त्यसलाई उसमा जाने हो भने त्यसको बत्ती पनि अर्कै चिज हो, करेन्ट होला, के होला के होला के होला, त्यहाँबाट जलमा जाउँला, जलबाट तेजमा जाउँला, त्योबाट आकाशमा जाउँला, त्योबाट ब्रह्ममै पुगाउँला। पुग्ने त लास्टमा एकै ठाउँमा हो। फेरि लास्ट बिन्दु, अन्तिम बिन्दु, यो कहाँबाट आयो, यो कहाँबाट आयो, यो कहाँबाट आयो, यो कहाँबाट आयो भन्दाखेरि नेति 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 भन्ने एउटा नेति भन्ने सूत्र छ, नेति भन्ने मन्त्र छ एउटा वेदान्तमा। नेति नेति भन्दै जान्छ, नेति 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 भन्दै जाँदाखेरि इति भन्ने कुरा चाहिँ यो चाहिँ हो भन्दाखेरि चाहिँ अस्तित्ववान भनेको एउटै चिज छ। त्यो चिज नै यो, त्यो तिमी भनेको त्यही चिज हो। यही कुरामा आएको छ। त्यही भएको हुनाले हामीले कहिले पनि के बुझ्नु हुँदैन भने तिमी के हो त भन्दाखेरि तिमी कर्म हौ होइनौ, तिमी देह हौ होइनौ, तिमी मन हौ होइनौ, तिमी पञ्चकोश हौ होइनौ, तिमी पृथ्वी जल तेज वायु आकाश हौ होइनौ। तिमी के हौ त? तिमी त्यो भन्दा माथिको पाप हौ होइनौ, धर्म हौ होइनौ, पुण्य हौ होइनौ, तिमी के हौ त? जे होइनौ भन्दा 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 संसारका होइनौ जति सबै कुरो सिद्धिसकेपछि हौ भन्ने कुरो चाहिँ बाँकी रहन्छ, त्यही एउटा कुरा तिमी हौ। र त्यो सबै थोक चाहिँ तिम्रो ओरिजिनालिटी हो। तिम्रो ओरिजिनालिटी भनेको त्यो सत्ता हो, त्यो तत्त्व हो, त्यो एक्जिस्टेन्स हो। यहाँनेरि कुरा आएको। त्यही भएर तिमी निस्सङ्ग छौ, तिमी निष्क्रिय छौ, तिमी स्वप्रकाश छौ, तिमी आफै प्रकाशित हुन्छ। तिमीलाई जस्तो कि मैले घैँटोलाई बुझेको छु, जस्तो मानौ कि म एमए पढ्दैछु अहिले नेपाली भाषामा। नेपाली भाषामा एमए पढिरहँदाखेरि मैले यो जानेको छु, मैले लक्ष्मीप्रसाद देवकोटा बुझेको छु, लेखनाथ बुझेको छु, हड्डीको पिजरा शरीर उसको महिनामा भन्ने सरो होइन। अब भन्छु म दुनियाँ गर्छु है, फ्याङ्लो गुन्द्री उज्यालो
मलिन तृणकुटी गन्धराजन उज्यालो तृष्णाको तुच्छ जालो मनबिच नभए जो मिल्यो सो उज्यालो। यो सबै कुरो मैले जानेको छु भनेर म गर्व गर्छु, तर त्यो म गर्व गर्नु सँगसँगै मैले जानेको छु भन्ने मलाई चाहिँ कसले बुझाइराखेको छ त? म भन्ने तत्त्वलाई कसले प्रकाशित गरेको छ त? म भन्ने चेतना भित्रबाट कहाँबाट आइराखेको छ त? म भन्ने चेतना आफैमा आफै उद्दीप्त छ, आफै जागृत छ। त्यो म भन्ने चेतना जुन हो त्यो चाहिँ तिमी हौ। त्यही भएर स्वप्रकाश भनेको त्यसलाई हो है। निरञ्जन भनेको अञ्जन भनेको चाहिँ गाजल हो खासमा, र दाग हो संस्कृत भाषामा चाहिँ दाग। तिमीमा कुनै किसिमको दाग छैन, कुनै किसिमको खोट छैन। यु आर द क्रिस्टल क्लियर। यसमा तिमीमा केही पनि खोट, केही पनि दाग भनेको यो सृष्टिको धब्बा, शरीरको धब्बा, शरीरले पोलेको, पुण्यले पापले चिमटेको तिमी केही पनि हैनौ भन्ने कुरा आयो। अयमेव हि ते बन्धः समाधि मनोतिष्ठसि। तर तिम्रो एउटा बन्धनको कारण छ। तिम्रो बन्धन त यो हो, समाधिको अनुष्ठान तिमी गरिराखेका छौ। हुन चाहिँ तिमी निसङ्ग हो, तिमीमा सङ्गत छैन, तर तिमी के हुन्छौ भने तिमी आफै आफूमा बन्धनको कल्पना गर्छौ, र तिमी आफै आफूमा बन्धनको कल्पना गरेर फेरि त्यो बन्धनलाई छुटाउने पनि तिमी प्रयत्न गर्छौ। तिमी आफ्नै जालोमा जेलिएका छौ, तिमी आफै जालो उत्पन्न गर्छौ र तिमी त्यही जालो काट्छौ र बडा रमाउँछौ। तिमी आफै आफ्नो दायरा तयार गर्छौ र तिमी त्यसमा मालिक बन्छौ र खुसी हुन्छौ। फेरि त्यो दायरा फेरि तिमी चुडिन्छ अनि फेरि तिमी दुखी हुन्छौ। कारण के छ त? तिम्रो वास्तविकता त यो होइन। तिम्रो वास्तविकता त अटल छ। तिमीले माने पनि तिमीले नमाने पनि तिमी त स्वरूपमा त मुक्त छौ, तर तिमी आफूलाई बद्ध ठान्छौ र बद्ध हुन्छौ र दुखी हुन्छौ। अनि फेरि अलिअलि साधना गर्छौ, ओहो मलाई त आनन्द आयो भन्छौ, फेरि खुसी हुन्छौ, फेरि दुखी हुन्छौ। तिम्रो यो दुखी र खुसीको परम्परा तिमी आफूले निर्माण गरेको हो भन्ने कुरा चाहिँ अष्टावक्रले उपदेश गर्नुभएको छ। अब यसलाई मैले सर्र है आज यति व्याख्या गरेपछि अब मैले केही भन्नै पर्दैन, फटाफट हजुरहरूले बुझ्नुहुन्छ। त्वया व्याप्तमिदं विश्वं त्वयि प्रोतं यथार्थतः शुद्ध बुद्ध स्वरूपस्त्वं मागमः क्षुद्र चित्तता। यो संसार त तिमीले ढाकेका छौ नि। त्वया व्याप्तमिदं विश्वं, यो संसार त तिमीले ढाकेको छौ नि। बिकज यु आर द होल एक्जिस्टेन्स, किनकि तिमी पूर्ण सत्ता हो। त्यही भएर संसार त सत्ताले ढाकिएको छ नि त। त्वयि प्रोतम यथार्थता, यो संसार केमा उनिएको छ? यो संसार केमा उनिएको छ? तिमीमा उनिएको छ, आत्मतत्व रूपी सूत्रमा। त्यही भएर आत्मतत्वलाई सूत्र पनि भन्छ, सूत्रात्मा पनि भनिन्छ है। यो वेदान्त दर्शनमा धेरै ठाउँमा सूत्रात्मा भनेर प्रसङ्ग आउँछ। त्यो सूत्र मालाया सूत्र विच्छेदे, मालाको सूत्र विच्छेद भइसकेपछि के हुन्छ? सम्पूर्ण फूलहरू छरिएर रहन्छन्। त्यसै गरी शरीरमा जब आत्मतत्व छुट्छ, आत्मतत्व रूपी जुन छुट्छ, त्यस पछाडि पृथ्वी हुन्छ, जल हुन्छ, तेज हुन्छ, वायु हुन्छ, आकाश हुन्छ, छुटिन्छ। यो केले चाहिँ उनेर राखेको छ? त्यो दुनियाँलाई कसरी उनेर राखेको छ? पञ्चीकरण केले गरेको छ? धानेको केले छ? अड्याएको केले छ? हैन? कदापि कति नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर घुमाउने को छ खडा भइकन तलाई मालुम छ कि यो कुरामा न भनेर चाहिँ बुद्धि विनोदमा हाम्रा लेखनाथले लेख्नु भएको छ। भनेपछि यो दुनियाँ संसारका सम्पूर्ण ग्रह गोचरदेखि त्यति कति अनन्त कोटि ब्रह्माण्ड, यो हाम्रो चाहिँ कल्पना हैन। आजभोलि चाहिँ यो मिल्की वे ग्यालेक्सीमा हामी छौँ। दुनियाँ यस्ता चाहिँ अनेकन ग्यालेक्सी छन् भन्छन् आजभोलि वैज्ञानिकहरू। र यो अनन्त कोटि ब्रह्माण्डमा एउटै पनि रीतिथिति नबिगारिकन सृष्टि प्रक्रियालाई हुबहु चलाउने को छ त? त्यही भएर हाम्रो गुरु महाराजले भन्नुहुन्थ्यो त्यो ईश्वर भन्ने चाहिँ ट्राफिक पुलिस जस्तो हो, त्यो बिचमा बस्छ अनि त्यस पछाडि यसलाई यता जा भन्छ, उसलाई उता जा भन्छ भन्नुहुन्थ्यो। मलाई सम्झना आयो, सम्झेँ मैले। अब यो चाहिँ कसले गरिराखेको छ? त्यो गर्ने चाहिँ त्यही भएर तिमीमै सम्पूर्ण कुरा उनिएको छ। त्वयि सर्वमिदं प्रोतम शुद्ध बुद्ध स्वरूपस्तम, तिमी शुद्ध छौ। शुद्ध भनेको केहीले टच नगरेको, केहीले नछोएको, कतै दाग नलागेको, धब्बा नलागेको, पुण्यले पनि नबिगारेको, पापले पनि नबिगारेको, शरीरको आसक्तिले पनि नबिगारेको, निर्मल शुद्ध कञ्चन स्वरूप तिम्रो छ। मात्र त्यो कुराको फिलिङ हुन बाँकी छ। मागमः क्षुद्र चित्तता, तिमी चाहिँ आफूलाई फेरि के भन्न ठान्छौ? म त बद्ध भएँ, म अज्ञानी भएँ, म अल्पज्ञानी भएँ, म सानो भएँ, म खतम भएँ, म पतन भएँ, मेरो केही कल्याणको बाटो छैन हे प्रभु भन्छौ तिमी जहिले पनि। क्षुद्र चित्तता, यत्रो झिँगाको मुन्टो जत्रो चित्त बनाएर बसिरहेका छौ।
भनेर भन्नुभयो। त्यो भने चाहिँ को होला भने मैलाई भने, हामीलाई नै भने हो अष्टावक्र गीता, तिमी त्यो नगर। हामी के गर्छौँ, हामी झिँगाको मुन्टो जत्रो चित्त बनाएर बसेका छौँ, त्यही भएको हुनाले हामी के छौँ, दुखी छौँ है। अब निरपेक्षो निर्विकारो निर्भर शीतलाशय, यहाँ तिमी भनेको जनकको शरीरलाई लिएर दारी फुलेको, राज्यको गद्दीमा बसेको, नमस्कार गरेर अगाडि उभिएको जनकको शरीरको त्यो शरीरभित्र उपाधिमा बसेको उपाधिभित्रको आत्मालाई भनेको होइन। यहाँ तिमी भनेको म पनि हो, यहाँ तिमी भनेको म पनि हो, यहाँ तिमी भनेको समग्र आत्मतत्व हो। जनकले तिमी भनेर बुझ्छन्, त्यही भएर तिमी भनिएको। तिम्रो वास्तविक स्वरूप यार, मेरो वास्तविक स्वरूप जो अद्वैत आत्मतत्व छ त्यसलाई लिएर भनिएको। त्यही भएको हुनाले निरपेक्ष हो, तिमी निरपेक्ष छौ, निर्विकार हो, तिमीमा कुनै किसिमको विकार छैन। हुन्छ नि, भाव विकार हुन्छ। भाव विकार भनेको अस्ति के अरे जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति भन्ने हुन्छ। छ पछि जन्मिन्छ, जन्मिएपछि बढ्छ, बढ्छपछि हुर्किन्छ, बुढो हुन्छ, मर्छ। यी कयौं विकारहरू छन्। यी विकार तिमीमा केही पनि छैन, किन आत्मतत्व नजायते म्रियते वा कदाचित मायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो नहन्यते हन्यमाने शरीरे। भगवत गीताको 2य अध्यायमा नजायते न त जन्मिन्छ, म्रियते वा कदाचित त मर्छ, न शस्त्र काट्छ यसलाई, न हावाले सुकाउँछ, न गलाउँछ पानीले, न आगोले डढाउँछ। यतिको तत्व, यो तत्व भनेपछि त सकिहाल्यो। अयमेव हि ते बन्धः समाधिमनुतिष्ठसि निर्भरः निरपेक्ष निर्विकारः निर्भरः निर्भरः तटस्थ, आनन्दको, निरपेक्ष भनेको तटस्थ भइहाल्यो। अनि निर्विकार निर्भरः शीतलाशयः, आनन्द शीतल, शीतलाशय भनेको शीतल। यसमा चाहिँ कुनै तिमीमा चाहिँ यो तप्तता, शीतलता र तप्तता हुन्छ नि, पोल्या छ नि, हामीलाई भित्रभित्र पोल्छ नि। कहिले केले पोल्छ दिनभरि। यहाँ एउटा कविता छ भुपी शेरचनको, हजुरलाई अलिअलि कविता पनि, कवितामा पनि रस खोज्नुपर्छ, वेदान्त जाने भेटिन्छ। भुपी शेरचनको कविता छ, साँगुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ भनेपछि यहाँ मानिसहरू दुखी छन्, तिनीहरूलाई दिनभरि रुपियाँले टोक्छ, रातभरि उपियाँले टोक्छ। हामीलाई यो दिनभरि रुपियाँले टोक्छ, रातभरि उपियाँले टोक्छ, पोलै छ, शीतलताको अनुभूति छैन। किन भन्दाखेरि किनकि हामीले हाम्रो वास्तविकतालाई नचिनेर अर्कै कुनै तत्त्वलाई म हुँ कि भनेर अनुसन्धान गरिराखेका छौँ। त्यही भएको हुनाले निर्भर, तिमी त शीतल हौ नि, तिम्रो वास्तविकता आफैमा शीतल हो, तर तिमी आफूमा जलनको अनुभूति गरिरहेका छौ। अगाध बुद्धि, तिम्रो बुद्धि अगाध भनेको चाहिँ अगाध मतल स्पर्शे कैपर्ते धास दिव, यति त्यो भुइँ त्यो फेद पत्ता लाउन नसक्ने गहिराईलाई अगाध भनिन्छ कि। अगाध भनेको त्यो गहिराई हो जहाँबाट फेदै पत्ता लाउ। तिम्रो त बुद्धि, तिम्रो चेतना त यस्तो हो कि, तिम्रो त्यो आफ्नो चित्तत्व त यस्तो हो कि, तिमीलाई त्यो सानातिना इन्द्रियले, आँखाले देखेर, छोएर, केले नापेर नापिन सक्ने हो र तिमी भनेको सानो ठुलो भनेर भन्न सकिने चिज हो। तिमी लक्ष्मी सागर हो गिलासहरूमा जोखेर जोखिन्छ र भनेर हामीले पढ्थ्यौँ लक्ष्मी प्रसाद देवकोटाको बारेमा कविता। त्यो महासागरलाई गिलासहरूमा जोखेर जोखिन्छ, त्यो आकाशलाई कुनै घैँटोमा जोखेर नापेर नापिन्छ। त्यही भएको हुनाले तिमी त्यो होइन, तिमी त्यो होइनौ, यहाँ होइनौ मात्रै कुरा आछ। अगाध बुद्धि, अक्षुब्ध, तिमी कहिले पनि क्षुब्ध हुँदैनौ, तिमी कहिले दुखी हुँदैन। तिमीलाई कसैले घोचेर तिमीलाई दुख्छ, तिमीलाई कसैले घोचेर दुख्दैन। जस्तो कि हामीलाई एउटा हाम्रो शरीरको एउटा अलि ठुलै चोक्टा तान्यो भने दुख्छ, तर रौँ तान्यो भने त दुख्दैन नि। रौँ तान्यो भने त दुख्दैन नि त हामीलाई, होइन? त्यस्तै गरी हामीलाई थोरै दुख्छ अथवा दुखाइको अनुभूति नै हुँदैन। यद्यपि हाम्रो शरीरको अवयव हो, तर अलि ठुलै, त्यो हातै अलिकति लुछ्यो भने चाहिँ अलि बढी नै पीडा हुन्छ, थोरै तान्यो भने दुख्दैन। त्यसै गरी तिम्रो त यति अगाध छ, यति अतल छ, तिम्रो यस्तो स्वरूप छ, यो व्यापक स्वरूपबाट तिमीलाई कसैले यसो टुच्च भन्यो, कसैले गाली गर्यो, कसैले निन्दा गर्यो, कसैले चर्चा गर्यो, कसैले प्रशंसा गर्यो, अथवा यसले तिमीलाई चाहिँ कोही उथल पुथल ल्याउँदैन यसले। किनकि तिम्रो आफ्नो स्वरूप भनेको त यो चाहिँ एउटा अनन्त कोटि ब्रह्माण्डमा एउटा कमिला हिँडे जस्तो गतिविधि हो। त्यसले तिमीलाई कोही केही असर गर्दैन।
जब तिमी आफ्नो व्यापकता अनुभूति गर्छौ, जब तिमी साक्षी भावमा स्थित रहन्छौ, त्यस पछाडि तिमीले यसलाई नाटक देख्छौ। एउटा साइकोलोजीको एउटा थेरापी हुन्छ है। यो साइकोलोजी मैले पढेको मात्रै हो, गरेको छैन। साइकोलोजीमा एउटा थेरापी के हुन्छ भने तिमी मान्छे डिप्रेसनमा, अत्यधिक डिप्रेसनमा गएका मान्छेलाई के भनिन्दो रहेछ अन्तिममा भने तिमी म मरेको छु, म भूत बनेर दुनियाँ हेरिरहेको छु भनेर हेर। तिमी जिउँदैमा आफूलाई भूत हुँ भन्ने अनुभव गरेर दुनियाँको नजरमा जाऊ हैन। त्यो भइसकेपछि अलिकति चेतनशील मान्छेले त्यो अभ्यास गर्यो भने त वास्तवमा त्यही त हो। भूत भनेको त्यहाँ त्यो साइकोलोजीले पो भूत भन्यो त, आत्मतत्व भनेर अहिले साक्षी भावले हेऱ्यो भने त सकिएको त हैन। त्यो सम्पूर्ण आत्मतत्वको स्थितिमा त हामी पुग्यौँ भने त मुक्त, पूर्णतः मुक्त भइहाल्यौँ। तर म एउटा कुरा चाहिँ हजुरहरूलाई भन्छु, मुक्तिको पनि एउटा अवस्थाको विचार गर्ने हो भने चाहिँ एउटा सामान्य पूर्ण शरीर भावमा बसेको, कहिल्यै पनि आत्मिक चिन्तन गर्दै नगरेको, पूर्ण भौतिक दुनियाँलाई मात्रै वास्तविक दुनियाँ मानेर हिँडेको जुन व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ के गर्छ भने साना साना कुरामा शोक गर्छ। तर अध्यात्मको अलिकति रङ्ग चढेको, थोरै झिल्कोले छोएको हैन, थोरै के अरे गीताको एक श्लोक पाठ गरेको, गङ्गाको एक बुँद पानी पिएको व्यक्तिलाई चाहिँ शोक र मोहले त्यति धेरै छुँदैन जति भौतिकताको पछाडि दौडेको व्यक्तिलाई छुन्छ। त्यही भएर त्यसको पनि एउटा, त्यो पनि त मुक्ति हो नि त। त्यो त अलिकति छुट्यो नि त, अलिकति दुनियाँ छुट्यो नि त। त्यो पूर्ण दुनियाँ छुट्नेमा यात्रामा त दौडियो नि त। त्यही कारण हाम्रो यात्राको दौडाइ पाइला उचालिसक्यो, यो ठुलो कुरो हो। पाइला उचालिनु ठुलो कुरा हो। त्यो पाइला उचाल्नुभन्दा अगाडि हाइट उठ्नुपर्छ भन्नु ठुलो कुरा हो। त्योभन्दा अगाडि सानो निद्राको आँखा छुट्नु ठुलो कुरा हो। अगाध बुद्धि अक्षिप्तो भवचिन् मात्र वासना, तिमी चित मात्रमा बस, तिमी चित तत्वमा, ज्ञान तत्वमा स्थिर भएर अटल भएर बस। तिमी यो दुनियाँदारी सोच्दै नसोच। साकारम अनृतम विद्धि निराकारम तु निश्चलम, एतत् तत्त्वोपदेशेन न पुनर्भव सम्भव। अब एउटा कुरा चाहिँ के बुझौँ भने अष्टावक्र गीतामा मैले सुरुमै भनेको थिएँ, यहाँ लम्बे चौडे कुरा छैन, डाइरेक्ट कुरा हो। यहाँ चाहिँ पुरै माथिल्लो स्तरमा एकदमै त्यो सानो कुराले अल्झिएको हुन्छ नि। जस्तो कहिलेकाहीँ हामीले त्यो घाँस काट्दाखेरि, त्यो दुधिलोहरूको घाँस काट्दाखेरि काटिसक्यो अनि त्यस पछाडि त्यो तलपट्टि चाहिँ अलिकति तान्द्रोले अल्झिन्छ नि हैन। त्यसरी तान्द्रोले अल्झेको स्थिति कहिलेकाहीँ हाम्रो चाहिँ त्यो अङ्ग प्रत्यङ्गमा पनि नङ काटिसक्यो, अलिकति केले अल्झाइरहन्छ। त्यो अल्झेको स्थितिको व्यक्तिलाई चाहिँ यो स्याट्टै छिनाल्ने काम हो। जनक जस्तो व्यक्ति जसले अनन्त यज्ञहरू गरेर, अनन्त निष्काम कर्महरू गरेर, अनन्त गुरुहरूका प्रवचन सुनेर, अनन्त ज्ञानका साधना गराएर, याज्ञवल्क्य, गार्गी, मैत्रेयी, कस्ता कस्ता गालव कयौं ज्ञानी महापुरुषहरूको सत्सङ्ग गरेर आफ्नो मनलाई चिड बनाउँदै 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 गएपछि पनि अझै बन्धको अनुभूति गरिरहेको स्थितिमा त्यसलाई अष्टावक्रले त्यो सानो जुन अलिकति अड्काउने जुन चाहिँ एउटा त्यो तत्त्व जालो थियो, त्यसलाई छिनाल्नको लागि भनेको कुरा भएको हुनाले यसमा लम्बे चौडे, यसमा चाहिँ त्यो सानातिना कुरा छैन। त्यही हुनाले यो एकदमै डाइरेक्ट यसमा चाहिँ जान्छ। यसले के भन्छ भने साकारम अनृतम विद्धि, साकार स्वरूप भनेको चाहिँ असत्य हो। निराकारम तु निश्चलम, तर निराकार तत्त्व भनेको चाहिँ निश्चल तत्त्व हो। एतत् तत्त्वोपदेशेन, यो कुरो बुझिसकेपछि न पुनर्भव सम्भव, फेरि पनि उत्पत्ति हुनु, फेरि पनि जन्मिनु। पुनर्जन्म न विद्यते भने त हो नि, यो पुनर्जन्म हुँदैन। जन्म भनेकै दुनियाँ लफडाको कारण त हो हैन, जन्म भनेकै दुनियाँको लफडाको कारण हो। यो हामी एउटा विराट अस्तित्वबाट एउटा के हुन्छ यसलाई डिमोसन भएको हैन, डिमोसन भनौँ न, प्रमोसन, एउटा प्रमोटेड अवस्था, एउटा आफैमा चाहिँ यो व्यापकताबाट एउटा सङ्कोचमा आएको, एउटा सीमितताभित्र घेराभित्र आएको केले हो त? जन्मले हो नि। जस्तो एउटा पूर्ण आत्मतत्व पर्वतराज बनेर, उज्जवल बनेर, भरत बनेर, गोपाल बनेर, सूर्य बनेर, नम्रता बनेर, के बनेर निस्किएको त जन्मले हो नि त। जन्म नहुँदाखेरि, जन्म नभएको अवस्थामा त विराट अस्तित्व अर्को चिज। त्यही भएको हुनाले हामीले के बुझ्नु पर्यो भने यो बुझेपछि पुनर्भव अथवा फेरि पनि जन्म पुनर्जन्म हुँदैन। तर के बुझ्नु पर्यो भने साकार र निराकारको भेद बुझ्नु पर्यो। र अब फेरि त्यसो भएदेखि अब हामीलाई, म यहाँनिरको मिस्टेकन भन्छु, हामी चाहिँ कहिलेकाहीँ चाहिँ समस्या हुन्छ कि यो उपदेश त गरिराख्यो होइन, म हजुरलाई मेरो अनुभूति सुनाउँछु है त। उपदेश त गर्यो,
बडा चाहिँ यहाँ भन्दै भन्दै गयो, बडा ज्ञानी भएर व्याख्या विश्लेषण गर्यो। व्याख्या विश्लेषण गर्न त जति पनि आउँछ नि त अब गरिदियो, किन जानेको छ, गुरुहरूको प्रवचन सुनेको छ, उपनिषदका 4वटा मन्त्र जानेको छ, गीताका 5वटा श्लोक मेमोराइज गरेको छ। अब हजुरहरूलाई व्याख्या गर्यो, गरिसकेपछि अब त्यस पछाडि ल्यापटप बन्द गर्यो, त्यस पछाडि बल्ल दिमाग चक्कर आउन थाल्छ, है के लफडामा अल्झिरहेछस् त के लफडामा अल्झिरहेछस् त भन्ने कुराको फिलिङ चाहिँ आफूलाई त्यहाँबाट सुरु हुन्छ। भनेपछि यो मतलब चाहिँ मेरो भनाइ के भने, हामी साकार चाहिँ असत्य हो, निराकार चाहिँ निश्चल हो भन्ने कुरा एकैचोटि सुन्यौं। अब यो कुरो त हामीलाई त अब यसले त हामीलाई रन्थने आउँछ। यो एकदमै माथिल्लो तहको यस्तो उडाइ हो कि यो जेट प्लेनको जुन उचाइ छ त्योभन्दा माथिल्लो तहको साक्षी भावले बोलिएको विषय हो, हैन। अब साकार हामी त जस्तो पशुपतिनाथको दर्शन गर्छौं, बिहान उठ्छौं, भगवानको पूजा गर्छौं, पूजा गर्ने बेला हामी भगवानको विग्रह राख्छौं, शालग्राम भगवानको पूजा गर्छौं, विष्णु चरणोदकको पान गर्छौं, हैन। यी हाम्रा सम्पूर्ण कुरा छन्। तर हामीले कुरा बुझ्नुपर्छ, यो भनेको चाहिँ लेभल बिस्तारै बिस्तारै बढ्दै जाने कुरा हो। त्यही भएर के भनिन्छ भने उत्तमो ब्रह्म सद्भावो ध्यान भावस्तु मध्यमः स्तुतिर्जपो धमो भावो बाह्य पूजा धमा धमा भनिन्छ। सबैभन्दा माथिल्लो भनेको त ब्रह्म सद्भाव, ब्रह्म स्वरूपमा स्थित हुनु नै हो। वास्तविक अर्चना भने त के हो त? वास्तविक पूजन भनेको त के हो त? वास्तविक पूजन भनेको त त्यही हो जतिखेर हामी ब्रह्म भावमा स्थित हुन सक्यौं। त्यस पछाडि त्यो त अब ब्रह्म भावमै स्थित हुन त सकिन्छ सकिँदैन, हैन। त्यो त बिस्तारै होला नि त। त्यो भन्दा तल्लो श्रेणी चाहिँ के हो भने ध्यान भाव, ध्यानमा बस्ने। यसमा अरु लम्बे चौडे केही पनि नदेख्ने कि। अब अहिले त हामीले के देखिरहेका छौं त? अब अर्जुनको महाभारतको कथा त हजुरहरूलाई थाहा नै छ। त्यो चरोको पनि आँखाको पनि नानी मात्रै देख्ने कन्डिसन भनेको ध्यानावस्था हो नि त, हैन। चरोको आँखाको नानी मात्रै देखेको कन्डिसन भनेको ध्यानावस्था हो। त्यो ध्यानावस्था भनेको त्यहाँ ध्याता हुन्छ र ध्यान ध्येय हुन्छ। र बिस्तारै ध्याता, ध्येय र ध्यानको जुन त्रिपुटी भन्छ यसलाई, यो त्रिपुटी सर्लक्कै छुटेर त्यहाँ ध्याता अथवा ध्येय मात्रै रहन्छ। ध्येय तत्व मात्रै रहनुको स्थिति भनेको मुक्ति हो। अब यहाँनेरि चाहिँ के भनिन्छ भने हामी चाहिँ ध्यान भाव चाहिँ मध्यम भाव, ध्यान भावमा पहिला त हामी के गर्छौं? ब्रह्म सद्भावमा रहन नसक्दाखेरि एउटा ध्येय तत्व छ, ब्रह्म तत्वको ध्यान गर्छौं, आत्म तत्वको चिन्तन गर्छौं, त्यो। अब त्यस पछाडि तल्लो छ स्तुति जप गर्छौं। स्तुति गर्छौं, ए नमस्कार प्रभु, ए कर्पूर गौरम करुणावतारम करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम पटस्य पत्रस्य पुटेशयानं बालं मुकुन्दम मनसा स्मरामि भन्छौं। बिहान उठेर नमस्कार गर्छौं, भजन गाउँछौं, हैन। तिमी मछु भक्त, तिमी भवमोचक हौ भनी पर्दछ तिम्रो पाउमा भन्छौं। हामी स्तुति गर्छौं, एउटालाई माथि राख्छौं, अर्कोलाई तल राख्छौं, आफूलाई अज्ञानीको रूपमा चित्रण गर्छौं र शरणागत हुन्छौं। यो स्तुति र जपको जुन कन्डिसन छ, यो कन्डिसन भनेको अधम भाव हो। यो अधम भनेको हेपेर अधम भनेको चाहिँ होइन, है। अनि त्यो भन्दा नि तल्लो भाव छ बाह्य पूजा। सामान्यतया हामी त्यो स्तुति जप पनि, स्तुतिमा त भक्ति भाव सहितको स्तुति त स्तुति हो नि त, त्यसमा त भावना छ। त्यो भन्दा नि तल आएर हामी चाहिँ बाह्य पूजा गर्छौं, मूर्ति पूजा गर्छौं, चिन्तन गर्छौं। त्यो पनि भक्ति भावपूर्ण तरिकाले गर्छौं, त्यो पनि अधममा हो। अधम भनेको चाहिँ यहाँ हेपेर अधम, है, गएको काम, है भन्न खोजेको चाहिँ होइन। सबैभन्दा तल्लो खुड्किलो हो अधम भनेको। अध भनेको तल हो, अधम भनेको सबैभन्दा तलको भाव हो भन्न खोजेको। त्यो सबैभन्दा तल्लो खुड्किलै नटोकिकन एकैचोटि टुप्पामा त पुगिँदैन। त्यही भएर हामीले सुरुवाती क्रममा चाहिँ हामीले भक्तिपूर्वक पूजन, त्यस पछाडि बिस्तारै स्तुति, त्यस पछाडि बिस्तारै उपासना, त्यस पछाडि बिस्तारै ध्यान, त्यस पछाडि बिस्तारै ब्रह्म सद्भावमा पुग्ने हो। त्यही भएको हुनाले हामी जबसम्म चाहिँ त्यो पूजन पनि गर्दैनौं, एकैचोटि चाहिँ हाम्रो आज भोलिको एउटा फेसन छ के, फेसन भन्नुपर्छ। यो ज्ञानको क्षेत्रमा विकृति एउटा के छ भने यो कर्मको चाहिँ पूर्ण निन्दा गर्ने, हैन। पूजनको हाम्रो जुन सनातन परम्परादेखि चलिआएको जुन स्तुति पूजनको छ, हामी गुरुहरुमै यो एउटा मनोरोग आएको छ। यो वैयात हो, यो काम छैन, कर्मकाण्ड भनेको खतमै हो, कर्मकाण्ड कामै छैन, सिधै एकैचोटि चिन्तन गर्नुपर्छ। सिधै एकचोटि चिन्तन हुनु नि त पर्यो, एकैचोटि चिन्तन त हुनु नि त पर्यो नि। पहिला त के गर्नु पर्यो? कमसेकम पहिला त मूर्ति अगाडि छ भाइ, यसमा चाहिँ फूल चढा पानी चढा भन्नेमा एकाग्र भाव भयो भने पो बल्ल निराकार भावमा भाव हुन्छ। साकारै कुरामा जो एकाग्र हुन सकेको छैन, त्यो कुरो निराकारमा कसरी एकाग्र हुन्छ? जुन कुरो, जुन व्यक्ति, जुन हामी जब साकारमै एकाग्र हुन सक्दैनौं, जब हामी भित्ताको बिन्दुलाई हेरेर समेत एकाग्र हुन सक्दैनौं भने देख्दै नदेखेको चिजमा हामी एकाग्र हुन सक्दैनौं। त्यही भएको हुनाले सबैभन्दा पहिला त हामीले
भक्ति भावपूर्ण तरिकाले साकारकै उपासना गर्ने हो। त्यही भएर साकारम अन्धितम विद्धि निराकारम तु निश्चलममा यहाँ चाहिँ हामी साकार भनेको त काम रहेनछ, निराकारको पछि पो लाग्नु पर्दो रहेछ भन्नेतिर चाहिँ यो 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 चाहिँ बोध नगरौँ भन्ने लाग्छ। यद्यपि मैले मेरो तर्फबाट भनेको विवेचना मात्रै हो, हजुरहरूको अनुभूतिले जे भन्दा हजुरहरूले त्यो गर्नु होला, किनकि यो पर्वतराज घिमिरेले भनौँ र यसको पछि लाग्नुपर्छ भन्ने कोही पनि छैन हैन। यथार्थ कुरो चाहिँ के हो भने सुरुमा चाहिँ साकार साकार अन्रित हो, त्यही भएर त्योभन्दा माथि चढ्नु छ भन्ने कुरा चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ। तर साकारको उपासना बिना एकैचोटि निराकार भयो भने चाहिँ हामी कहिलेकाहीँ झुक्किन सक्छौँ कि भन्ने चाहिँ मलाई लाग्छ। तैपनि साकार अवस्था चाहिँ के हो, अन्रितै हो, असत्य नै हो र वास्तविक स्वरूप त निराकारै हो। अस्ति नै हाम्रो यो सोशल मिडियामा एउटा विवाद भएको थियो, त्यो विवादमा पनि मैले यही कुरा भनेको थिएँ, ब्रह्मा विष्णु महेश्वर भनेर चाहिँ यहाँ दुनियाँदारी लफडामा विष्णु चाहिँ मेरा देउता, शिव चाहिँ तेरा देउता, म शिवजीको चाहिँ मुखै हेर्दिनँ, म विष्णुको मुखै हेर्दिनँ, कृष्ण चाहिँ वास्तवमा परमेश्वर हुन्, कृष्णमा पनि यहाँ कृष्णमा पनि बालकृष्ण पो कृष्ण हुन् त, यो युवा अवस्थामा चाहिँ गोपिनीसँग हिँड्ने कृष्ण त कृष्णै होइनन्, अनि त्यस पछाडि त्यो वृद्धावस्थामा सिकारीसँग गएर गृहस्थी गरेका कृष्ण त अर्कै पो हुन्छ भनेर बालकृष्णलाई चाहिँ कृष्ण मान्ने, मखन खाने कृष्ण मात्रै कृष्ण हो, अर्को कृष्ण चाहिँ कृष्णै होइन, जो द्वारकाधीश बनेर बसेको छ त्यो कृष्ण चाहिँ कृष्णै होइन भन्ने समेत हामी चाहिँ सम्प्रदायगत एउटा चाहिँ सोचमा छौँ। यद्यपि ती सम्प्रदायहरूका उपासनामा मेरो कुनै त्यस्तो अब्जेक्सन छैन, तर म हामीलाई के भन्छौँ भने वास्तवमा हामी सम्प्रदायगत हिसाबले यसरी विभक्त छौँ, त्यो एउटा कुरा हो। त्यो हुनु उपासना पद्धति बालकृष्णको उपासना गर्न नै पायो श्रद्धापूर्वक, तर मेरो भनाइ चाहिँ यति मात्रै हो, वास्तवमा साकार स्वरूपमा ब्रह्मा विष्णु महेश्वर उत्पन्न हुनुभएको निश्चित प्रयोजनको लागि हो नि। जस्तो भगवान कृष्णको अवतार निश्चित प्रयोजनको लागि हो, रामको अवतार निश्चित प्रयोजनको लागि हो, शिवावतार पनि निश्चित प्रयोजनको लागि हो, विष्णु अवतार पनि निश्चित प्रयोजनको लागि हो नि त। सृष्टि स्थिति पालन गर्नको लागि विशिष्टौ सृष्टि रूपात्वम स्थिति रूपा च पालने हैन, सृष्टिको लागि ब्रह्माको स्वरूपमा, स्थितिको लागि विष्णुको स्वरूपमा र संहारको लागि शङ्करको स्वरूपमा उत्पन्न भएको परम ब्रह्मको चैतन्य हो नि त। त्यही भएको हुनाले यो त एउटा कन्डिसनल एउटा चाहिँ पदवी हो, यो कन्डिसनल अवस्था हो। त्यही आत्मतत्त्वले आफूलाई फरक रूपमा उपाधिमा लिएर आएको हो, फरक रूपमा चाहिँ आफूलाई विस्तीर्ण गरेको हो, फरक रूपमा आफूलाई बाँडेको हो, फरक भूमिकामा आफूलाई उपस्थित गराएको हो। आफै परमात्मा तत्त्वसँग त्यो शक्ति छ जो आफू एक भएर पनि अनेक रूपमा एकैपटक देखिन सक्छ। हामी अनेक रूपमा एकैपटक देखिन सक्दैनौँ, हामीमा त्यो शक्ति छैन। त्यो शक्ति नभएको हुनाले हामी शक्तिहीन भएको हुनाले हामी के गर्छौँ भने म पर्वतराज यहाँ प्रवचन गरिरहँदाखेरि म अर्को ठाउँमा गएर परीक्षा दिइरहन सक्दिनँ, तर परमात्मा तत्त्वमा त्यो शक्ति भएको हुनाले परमात्मा तत्त्व एकै अवस्थामा शङ्कर, एकै अवस्थामा विष्णु र एकै अवस्थामा ब्रह्माको रूपमा प्रतिबिम्बित हुन, ब्रह्माको रूपमा व्यक्त हुन सक्छ। त्यही भएको हुनाले त्यो त निश्चित कन्डिसनल अवस्था हो। तिनीहरूको पनि आफै ब्रह्मरूपता त छँदैछ, किनभने जब हाम्रै ब्रह्मरूपता छ भने ईश्वरको ब्रह्मरूपता, पशुपतिनाथको ब्रह्मरूपता नहुने कुरा त भएन। तर हामीले चाहिँ साकार स्वरूपको परम सत्य भनेको चाहिँ साकार स्वरूप होइन भन्ने मान्यता चाहिँ यहाँ अष्टावक्रले व्यक्त गर्नुभएको छ र त्यो अनुभूतिगत तहमा पुग्नको लागि चाहिँ। तर हामी कहिलेकाहीँ दुर्घटित एकदमै ठुला कुरा थाहा पाएर दुर्घटित हुन्छौँ क्या, हामी एकदमै ठुला ठुला कुरा थाहा पाएर एकदमै माथिल्ला स्तरका कुरा सुनेर रियालिटीमा चाहिँ नगएर माथि उडेर मात्रै कहिलेकाहीँ हामी दुखी हुन्छौँ। तर हामीले आफ्नो ग्राउन्ड चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। मैले व्यावहारिक कुरा गरेको, तर यसले त सिधै के भन्छ भने साकार भनेको असत्य हो, निराकार भनेको निश्चल हो, ज्ञान स्वरूप हो। त्यही भएको हुनाले यो कुरो बुझेर तिमी के भन्छौ, पुनर्भवबाट अथवा यो संसारबाट चाहिँ मुक्त हुन्छौ। अब अन्तिम आयो है, अन्तिमतिर आउँदैछ यो प्रकरणको। यथैवादर्श मध्यस्थे रूपेन्तः परितस्त्वयः तथैवास्मिन् शरीरेन्तः परितः परमेश्वर। अब हामी ऐना हेर्छौँ, त्यो ऐनामा भित्रपट्टि एउटा
अब यही ऐनाकै भन्नै परेन, यो त हजुरहरूको अगाडि स्पष्टै छ होइन। म पर्वतराज घिमिरे यहाँ बसेर बोलिरहेको छु, म यहाँ हेरेर मैले कस्तो बोल्दो रहेछु, बोल्दाखेरि मेरो चित्र कस्तो देखिँदो रहेछ भनेर म यहाँ अगाडि कम्प्युटरमा देखिरहेको छु। अब हजुरहरू अगाडि बस्नु भएको छ, हजुरले ओहो मेरो दारी कस्तो रहेछ नि ती देख्नुहुन्छ होइन। अब मलाई त देखिराख्नु भएको छँदैछ। यो अनलाइनले त हामीलाई यो कुरो प्रष्टै बुझाइदिएको छ, यो झन् सजिलो प्र्याक्टिकल्ली। हामीले यसमा के गरेका छौँ, बिम्ब प्रतिबिम्ब भावमा म आफू भन्दा पनि त्यहाँ चित्रलाई पनि म मेरो रूपमा देखिरहेको छु भनेपछि मेरो स्वरूप यतापट्टि जसरी देखिएको छ, आत्मतत्वको पनि एउटा उपाधि भनिन्छ त्यसलाई। त्यो उपाधि अथवा चित्तरूप उपाधि, मनरूप जुन हाम्रो उपाधि छ, त्यो मनरूप उपाधिमा आत्मतत्व बिम्बित हुन्छ। बिम्बित भइसकेपछि त्यो मनरूप बिम्बमा फेरि प्रतिबिम्ब पर्छ र त्यो प्रतिबिम्ब परेको चिजलाई चाहिँ म भनेर भन्छौँ हामीले। त्यो जसरी ऐनामा भित्रपट्टि एउटा रूप र बाहिरपट्टि एउटा रूप हुन्छ, यथार्थ रूप हुन्छ, त्यसै गरी शरीरको अन्तः शरीरभित्र एउटा छ र व्यापक परमेश्वर अर्को छ, बाहिर र भित्र सम्पूर्ण रूपमा परमात्मा तत्त्व नै व्याप्त भएर रहेको छ र त्यो एउटा चित्तमा प्रतिबिम्बित भएको चैतन्यलाई मात्रै हामीले एउटा सङ्कुचित जीवको रूपमा देख्छौँ। त्यति कुरा यसले भन्छ है। एकम सर्वगतम व्योम, यहाँ विभिन्न उदाहरण दिएको छ है। एकम सर्वगतम व्योम बहिरन्तर यथा घटे नित्यम निरन्तरम ब्रह्म सर्वभूतगणे यथा। अब हजुर हामीलाई भन्छौँ वास्तवमा यो दुनियाँमा घर भनेको चिज के हो? घर भनेको चिज आकाश हो। यो हामीले कहिल्यै पनि हामीले यो वेबाट चिन्तन गरेका छैन। घर भनेको वास्तवमा आकाश हो, इट्टा त होइन। यो इट्टा घर होइन। जहाँ ठाउँमा तपाईँ बस्नुहुन्छ नि, त्यो त तपाईँ खाली ठाउँमा बस्नुहुन्छ नि त। भरिएको ठाउँमा त हामी बस्दैनौँ नि त। हामी त खाली ठाउँ खोज्छौँ, स्पेस खोज्छौँ नि त। तर हामी आफ्नो स्पेसलाई एउटा निश्चित बार बन्देज गरेर त्यो स्पेसलाई हामी चाहिँ के गर्न खोज्छौँ? बार्न खोज्छौँ। स्पेस बारेको यो हामीले जमिन किनेको होइन। हामीले त्यो जमिनबाट, त्यो जमिनमा हामीले एउटा खाली ठाउँ तयार गर्नु छ जसभित्र हामी बाँच्नु छ। यो स्पेस खोजेको, हामीले वास्तविक स्पेस खोजेको, हामीले वास्तवमा जमिन खोजेको होइन। हामीलाई भरिएको चिज चाहिएकै छैन, हामीलाई खाली चिज चाहिएको छ। र त्यो खाली चिज पनि कस्तो चाहिएको छ? एउटा बन्धनभित्रको खाली चिज चाहिएको छ। हामीलाई कोठा चाहिएको छ नि, हामीलाई त गाह्रो त चाहिएको छैन नि। हामीलाई पिरामिड त चाहिएको छैन। हामीलाई पर्खालै इटा थुप्राएर ठसाठस बनाएर चाहिँ हामीलाई एउटा चाहिँ उत गर्नु छैन नि त। हामीलाई के गर्नु छ? चारतिर गाह्रो लाउनु छ र बिचमा खाली ठाउँ छोड्नु छ। भनेपछि घर भनेको त यो गाह्रो त होइन। यो भित्तामा देखेको जुन गाह्रो छ, यो गाह्रो घर होइन। यो चारवटा दिवारले छेकेर बिचमा बाँकी रहेको जुन खाली ठाउँ हो, त्यो हाम्रो घर हो नि त वास्तव। यो दृष्टिबाट हामीले घरलाई कहिले बुझेका छैन। हामीले घर भन्ने बित्तिकै के बुझ्छौँ? इट्टा ढुङ्गा गर्छौँ। वास्तविक घर भनेको त के हो? यो आकाश हो। तर अब हामीले यो घैँटो अथवा यो घर अथवा मठ भन्छ, यसलाई मठाकाश भन्छन् यस्तोलाई होइन। यसरी चाहिँ मठको आकाश भन्छन्। र घैँटोभित्र नि हामीलाई खाली ठाउँ चाहिएको छ नि। हामीलाई घैँटो माटो चाहिएको छैन। हामीलाई त्यो माटोको भाँडोभित्र एउटा खाली ठाउँ चाहिएको छ पानी अटाउनको लागि। हामीलाई त्यो माटोभित्र अन्न राख्नको लागि खाली ठाउँ चाहिएको छ। खाली ठाउँ बिनाको घैँटो हामीलाई चाहिएको छ? हामीलाई घैँटो के सहितको चाहिएको छ? स्पेस सहितको चाहिएको छ। हामी स्पेस खोज्छौँ, हामी खाली ठाउँ खोज्छौँ, हामी आकाश खोज्छौँ। वास्तवमा हामीलाई आकाश चाहिएको छ त्यहाँभित्र। तर त्यो घैँटो बनाएर हामी के भन्न ठान्छौँ भने यो घैँटो हामीले के किनेको? हामीले खुमालेकोमा गएर के किनेको? माटो किनेको होइन। हामीले त्यो घैँटोले छेक्न सक्ने आकाश खरिद गरेको, त्यो माटोले छेक्न सक्ने आकाश खरिद गरेको, ताकि त्यो आकाशभित्र म अलिकति 1 लिटर पानी अटाउन सकौँ, त्यो आकाशभित्र म 1 किलो चामल अटाउन सकौँ। हामीले जुनसुकै पात्र किन्दाखेरि के किनेको हो? त्यो भित्रको आकाश किनेको हो। र त्यो आकाशमा चाहिँ कमसेकम यो बाहिरको घेरोले त्यो आकाशलाई चाहिँ अन्यत्र जान नदेओस् भनेर चाहिँ हामी सतर्क भएको र त्यो बन्धन खडा गरेको। त्यही भएको हुनाले तर त्यो भित्रको आकाश त वास्तवमा यो महाकाश भन्दा भिन्न त होइन नि त। एउटै सम्पूर्ण आकाश। आकाश त छुट्टा छुट्टै छैन। आकाश एउटै मात्रै छ। एकम विभु नित्यम भनिन्छ। आकाशलाई एक मात्रै छ, व्यापक छ र नित्य छ भन्ने मानिन्छ। आकाश त फरक छैन। तर हामी के ठान्छौँ भने हामी एउटा घैँटो बनाउँछौँ र त्यो घैँटोभित्र आकाश फरक छ भन्ठान्छौँ। हामी एउटा घर बनाउँछौँ, घरभित्रको कोठाको आकाश फरक हो, त्यो चाहिँ मेरो हो भन्ठान्छौँ।
यहाँ त म त घर पनि होइन डेरामा बस्छु भनेपछि डेरामा हामी के गर्छौँ घरबेटीको घर हो त्यहाँभित्र आउँछौँ एउटा कोठामा भाडा तिर्छौँ त्यो निश्चित भाडा तिरेर यो कोठाभित्रको आकाश चाहिँ मेरो स्पेस हो भन्ठान्छौँ र ममत्व बुद्धि गरेर बडा किन भन्ठानेर बिहानदेखि दुनियाँतिर घुमेर फेरि बेलुका यहाँ आउँछ भनेपछि यो के हो त भन्दा ममता बुद्धि हामी निश्चित सीमित घेराभित्र गरिराखेका छौँ एउटै आकाश पनि जसरी घैँटोमा बाहिर र भित्र जस्तो प्रतीत हुन्छ यो त भ्रम हो नि त यो वास्तवमा भ्रम होइन त यो जुन म बसेको यो काँडाघारीको यो जुन जमिन छ यो जमिनमा यो घर बन्नुभन्दा अगाडि यो आकाश त यी थियो नि त यो आकाश कसैले कतैबाट लिएर आएको त होइन खल्तीमा ल्याएर यहाँ आकाश भरेको होइन तर यो आकाशलाई के गरेको पछि कुनै व्यक्तिले सीमित घेराभित्र घेराबन्दी गरे जस्तो गरेर त्यसमा चाहिँ यो मेरो घर हो भन्ने बनाएको हो हैन त्यसै गरी आत्मतत्व जुन छ त्यो व्यापक छ त्यो व्यापकमा एउटा शरीरभित्र आएर अनि त्यो शरीरभित्रको आकाश तत्त्वलाई आत्मतत्त्वलाई फेरि यो म हो भनेर फिलिङ गरे अनुभूति गरेको त्यसमा त भ्रम हो त्यो केही छैन जसरी एउटै आकाश घैँटोमा भित्र र बाहिर जस्तो देखिन्छ नित्यम निरन्तरम ब्रह्म सर्वभूतगणी तथा त्यसै गरी ममा हजुरहरूमा एबीसी सम्पूर्ण प्राणीहरूमा एउटै मात्र ब्रह्म पनि भित्र र बाहिर जस्तो देखिन्छ म भित्र एउटा आत्मा छ बाहिर एउटा आत्मा छ भने जस्तो लाग्छ त्यही भएर म के गर्छु ईश्वर भनेर अर्को आत्मतत्त्वलाई नमस्कार गरे जस्तो गर्छु र आफूलाई चाहिँ फेरि अर्को भन्ठान्छु बाहिर र भित्रको फिलिङ किन भएको छ बिकज अफ माई बडी बिकज अफ माई माइन्ड किनकि मेरो शरीर छ किनकि मेरो मन छ किनकि मेरो उपाधि छ यो चाहिँ हाम्रो चाहिँ के हो भ्रम वास्तविकता भनौँ अभिभ्रम भनौँ वास्तविकता भनौँ एउटा सोचौँ यस्तो छ अब यो कुरो भइहाल्यो प्रकरण 2 मा हामी जाँदैछौँ अब हाम्रो समय कति भयो त्यो गरौँ 9:13 भइसकेछ अब प्रकरण 2 को एउटा श्लोक म भन्छु र आज सिद्धिन्छ यति भनेर अष्टावक्रले बताइसकेपछि जनकलाई त अब तिरिमिरी होइन अब यो सम्पूर्ण कुरा ज्ञानको यत्रो अज्ञानको सानो जालोले मात्रै जेलेको थियो अनि जनकलाई चाहिँ अनुभूति भयो र जनकले अनुभूतिको कुरा गर्नुहुन्छ सिधै अब यहाँ अब जनकले चाहिँ फिलिङ गर्नुभएको छ अब जनकको अनुभूति आउँछ अहिलेसम्म चाहिँ त बेकुब भन्ने कुरा छ यसपछि कहिलेकाहीँ हामीलाई हुन्छ नि त गुरुहरूले गाली गरिसकेपछि ओहो म त खत्तमै हुँ हजुर प्रभु नमस्कार क्षमा पाऊँ भन्छ नि त्यसै गरी जनकलाई पनि फिलिङ अहो निरञ्जनः शान्तो बोधोऽहं प्रकृतेः परः एतावन्तमहं कालं मोहेनैव विडम्बितः म त निरञ्जन हुँ मलाई त निर्दोष हुँ हैन शान्त हुँ बोधोऽहं प्रकृतेः परः म यो दुनियाँ देखिने प्रकृति भन्छ यसलाई प्रकृतिको खेल मायाको जन्जाल दुनियाँ लफडा भन्दा त म परको रहेछु एतावन्तमहं कालं मोहेनैव विडम्बितः अहिलेसम्म त म मोहेनैव विडम्बितः मोहका कारण अज्ञानका कारण नचाहिने किसिमको भ्रमका कारण विडम्बिता दुःखमा परेको रहेछु म दुःखमा परेको त मोहले रहेछ भन्ने कुरा गर्नुभयो अर्को यथा प्रकाशयाम्येको देहमेनं तथा जगत् अतो मम जगत् सर्वं अथवा न च किञ्चन यो एकदमै गहिरो कुरा आयो यो सकेपछि हामीले 2-3 मिनेट लाग्ला यो सकेपछि आजको कक्षा भनौँ अथवा यो बसाइलाई हामी पूर्ण विराम दिन्छौँ यथा प्रकाशयाम्येको जसरी म एकैले देहम यो शरीरलाई प्रकाशित गरिरहेको छु यो शरीरलाई प्रकाशित गर्ने भनेको के त भन्दा शरीरको नङको टुप्पामा छुँदाखेरि पनि हामीलाई फिलिङ भइराखेको छ जहाँसुकै छुँदाखेरि पनि शरीरको जुनसुकै कुनामा छुँदाखेरि पनि स्पर्श गर्दाखेरि पनि अथवा चिसो हुँदाखेरि तातो हुँदाखेरि जेसुकै किसिमको खोप्दाखेरि जुनसुकै कुरालाई पनि हामीलाई के छ सिरिङ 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 भइराखेको छ नि त यो के भएको भने शरीरलाई आत्माले प्रकाशित गरेको हो जसरी यो सम्पूर्ण शरीरका रग रगमा भन्छ नि रग रगमा कण कणमा बिन्दु बिन्दुमा कोष कोषमा आत्मतत्व अनुस्यूत भएर बसेको छ त्यसै गरी यो शरीरलाई प्रकाशित गरे जस्तै जगतलाई पनि मैले प्रकाशित गरेको हो यो संसारलाई पनि मैले प्रकाशित गरेको हो यो संसारलाई प्रकाशित गर्नेवालाहरूको केही पनि छैन अतः त्यसकारणले मम जगत सर्वम कि त यो दुनियाँ मेरो हो अथवा नचकिन्छन् कि केही पनि मेरो होइन यो एकदम गहिरो फिलिङ छ
कि त यो दुनियाँ संसार मेरै हो, संसार मेरै हो, संसार तिम्रै अनिवार्य बार हैन, संसार लाएर माया के अरे आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, स्वीकार मात्रै गर एक बार संसार तिम्रै अनिवार्य बार। यहाँनिर चाहिँ यो माधव घिमिरेको कविता हो। यो कविता भन्दा अगाडिको कुरा चाहिँ यो माया सायाको कुरा छोड्दिउँ, यो मायालाई छोड्दिउँ, यहाँदेखि मात्रै कुरा गरौँ। स्वीकार मात्रै गर एक बार संसार तिम्रै अनिवार्य बार। यतिलाई मात्रै मन्त्र सुन्ने हो भने यो उपनिषदको मन्त्र जत्तिकै छ। हामीले फिलिङ गर्ने हो भने त यो संसार मेरो हो नि त, म संसारको मालिक हुँ, म चाहिँ संसारको चाहिँ द्रष्टा हुँ, म संसारको मालिक हुँ भन्ने बित्तिकै त यो त ठ्याक्कै त्यही त हो नि। अतो मम जगत सर्वम अथवा नचकिञ्चन, कि त मेरो दुनियाँ हो कि त मेरो केही पनि होइन। त्यही भएको हुनाले कि त म दुनियाँको मालिक हुँ कि त म केहीको पनि मालिक होइन भनेपछि कि दुनियाँमा रिक्तता छ कि दुनियाँमा पूर्णता छ, रिक्तता र पूर्णताको बिन्दु एउटै नै हो। त्यही भएको हुनाले यति नै अनुभूति मैले गरेँ भनेर जनकले गर्नुभएको सन्दर्भ आयो। र यति भन्दै भन्दै कि त म दुनियाँको मालिक हुँ कि त म केहीको पनि होइन, कि म सम्पूर्णमा एउटा कुरा कि सर्वत्र आत्मा छ कि कहीँ पनि छैन। मतलब के भन्न खोजेको भने कुन अर्थमा छैन भने यो शरीर चाहिँ आत्मा हो त भन्दाखेरि शरीर आत्मा होइन नि त। एक अर्थमा होइन, एक अर्थमा हो। शरीर पनि त आत्मै त हो नि, किनभने आत्मा तत्त्व बाहेक दुनियाँमा केही पनि छैन भन्ने हो भने त शरीर पनि आत्मा हो नि त, आँखा पनि आत्मा हो, जे पनि एबिसी जुनसुकै कुरा आत्मा हो। र शरीर आत्मा हो त भन्दा वस्तुतः शरीर चाहिँ आत्मा चाहिँ होइन। आत्मतत्त्व भनेको त एउटा व्यापक तत्त्व हो, यो त पञ्चमहाभूत होइन। न पृथ्वी न जलम नाग्निर न वायु र देउर न वा भवान भनेपछि निषेध पनि आत्मा हो, विधि पनि आत्मा हो। त्यही भएर या त सम्पूर्ण चिज आत्मै हो या त केही पनि आत्मा होइन भन्नको मतलब आत्मतत्त्व भनेको सम्पूर्णतामा व्याप्त चिज हो अथवा कहीँ पनि लिप्त चिज होइन। या त दुनियाँ संसार मेरै हो या त केही पनि मेरो होइन। यो किसिमको अनुभूतिमा पुग्नु भएको छ। अब यो अलि निकै गहिरो कुरा छ, यो व्याख्याले विश्लेषणले मैले बुझाउन सकिनँ भने क्षमा याचना समेत गर्दै आजको बसाइलाई चाहिँ यहाँ रोकौँ। अब आगामी दिनमा म यो प्रकरण, यो दोस्रो प्रकरण चाहिँ अर्को बसाइमा हामी सक्छौँ नै।